सुन साथी मेरो कथा। सुन साथी मेरो कथा। नमस्कार, कार्यक्रम सुन साथी मेरो कथामा स्वागत गर्छौं। म शिखा शर्मा र म अच्युत घिमिरे। प्रविधिमा हुनुहुन्छ साथी दिनेश निरौला। यो कार्यक्रम प्लान इन्टरनेशनल नेपाल र उज्यालो रेडियो नेटवर्कको सहकार्यमा तयार पारिएको हो। कार्यक्रमको यो 26औं अंक हो। सुन साथी मेरो कथा हरेक बुधबार 6:30 बजेदेखि 7 बजेसम्म उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज सँगै देशका विभिन्न रेडियोहरूबाट एकैसाथ सुन्न सकिन्छ। यो कार्यक्रममा हामी बाल विवाह, जबरजस्ती विवाह र उमेरै नपुगी हुने विवाह रोकथामका लागि भइरहेका प्रयासबारे छलफल गर्छौं। किशोर किशोरीलाई यौन तथा प्रजनन स्वास्थ्यबारे जानकारी दिने यो कार्यक्रमको उद्देश्य हो। त्यसैले आजको कार्यक्रममा हामी प्लान इन्टरनेशनल नेपालको गर्ल्स गेट इक्वेल अभियान र यसका विविध पाटाहरूबारे कुराकानी गर्छौं। आजको कार्यक्रममा हामीसँग छन् प्लान इन्टरनेशनल नेपालको गर्ल्स गेट इक्वेल अभियान अन्तर्गतको युथ हब के हो, यसले कसरी काम गर्छ, अस्मिता रिजालसँगको कुराकानी सुन्छौं। सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ एन्ड राइट्स भनेको चाहिँ सबैजना रिगार्डलेस अफ जेन्डर सबैजनाको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट एस्पेक्ट हो। त्यस्तै गर्ल्स गेट इक्वल अभियान बाँकेकी युवा अभियन्ता चेतना खनाल छेत्रीको कामको अनुभव जोड्छौं। यसमा चाहिँ किशोरीहरूले कुनै पनि एउटा लिडर, जुन पोलिटिकल होस्, बिजनेस होस् अथवा मिडियामा भएको लिडरको रोल चाहिँ निभाउने मौका पाउनुहुन्छ। हामीसँग अर्को सामग्री छ किशोर किशोरीको प्रजनन स्वास्थ्य बारे यो हप्ताको गतिविधि। त्यस्तै केही दिन अघि उज्यालोको फेसबुक पेजमा हामीले सोधेका थियौं, किशोर किशोरीको अधिकारका लागि के कस्ता नीति बनाइनुपर्छ। यो प्रश्नमा तपाईको विचार पनि जोड्छौं। विश्व स्वास्थ्य संगठनले महिलाको प्रजनन उमेर भनेर 15 देखि 49 वर्ष तोकेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा किशोर किशोरीले कुल जनसंख्याको लगभग 1/4 भाग ओगटेका छन्। किशोरावस्था जीवनको एक विशेष अवस्था हो। यो अवस्थालाई संवेदनशील अवस्थाको रूपमा हेरिन्छ, कारण किशोरावस्थाको शारीरिक, मानसिक, सामाजिक तथा मनोवैज्ञानिक विकास। नेपालमा किशोरावस्थामा हुने परिवर्तनबारे अभिभावकले खासै चासो नराखेको देखिन्छ। त्यसैले उनीहरूको यौन तथा प्रजनन स्वास्थ्यको विकास, अपरिपक्वता, आवेगात्मक व्यवहार जस्ता विषय सधैँ चुनौतीकै रूपमा रहँदै आएको छ। सही सूचना र जानकारी नपाउनकै कारण किशोरावस्थामा हुने कौतूहलता मेटिँदैन। यहीँबाट जोखिमपूर्ण व्यवहार शुरू हुन थाल्छ। स्वाभाविक रूपमा हुने विपरीत लिङ्गीप्रतिको आकर्षण माया जस्तै लाग्छ, उसैसँग जीवन बिताउँ जस्तो हुन्छ। यही सोचले जित्न थालेपछि कलिलै उमेरमा बिहा गरिन्छ। सारा संसार आफ्नै रंगमा रंगिएको भान हुन्छ। कलिलै उमेरमा बच्चा हुन्छ, घर परिवार चलाउनु पर्ने हुन्छ। तर त्यति नै बेला आफ्ना साथीहरू पढिरहेका हुन्छन्। आफूले सोचेको जस्तो जीवन बनाउन उनीहरू लागि परिरहेका हुन्छन्। हो, तीतो यथार्थले त्यति बेला हामीलाई बिजाउँछ। लेखपढ गरी नयाँ कुरा सिक्नुपर्ने उमेरमा चूलो चौका गर्नुपर्ने, घर व्यवहार सम्हाल्नुपर्ने भएपछि हतारमा बनेको सम्बन्धमा फाटो आउन लाग्छ। यसले विभेद र हिंसाको जोखिम बनाउँछ। मन अमिलो बन्छ र सम्बन्ध चिसिन्छ। आफूले गरेको निर्णयले आफूलाई पिरोल्छ। हतारमा बिहे गरी फुर्सदमा पछुताउने हुन थाल्छ। त्यसैले हामीले किशोरावस्थामा हुने परिवर्तन र यसको जोखिमबारे किशोर किशोरीलाई जानकारी दिन आवश्यक छ। किशोरावस्थाको उमेरमा हुने गर्भावस्थाको जोखिम, परिवार योजनाको साधनबारे जानकारी र छनौट गर्ने तरिका, सुरक्षित गर्भपतन सेवाबारे जानकारी दिन आवश्यक छ। यति मात्र होइन, किशोरावस्थाकै उमेरबाट जीवन उपयोगी सिप सिकाउन जरूरी छ। आर्थिक रूपमा सक्षम बनाउन व्यावसायिक सिप सिकाउन आवश्यक देखिन्छ। निर्णय तहमा किशोर किशोरीलाई सहभागी गराउन आवश्यक छ। जसरी हामीले उनीहरूलाई परिवर्तनका संवाहक भन्ने गर्छौं, त्यसै अनुसारको व्यवहार गर्न जरूरी छ। यसका लागि किशोर किशोरीले आफ्नो विचार राख्दा सुन्ने, उनीहरूको कुरा वा विषय बुझ्ने प्रयत्न हामीले गर्नुपर्छ। महत्वपूर्ण कुरा, यो काम घरबाटै शुरू गर्न जरूरी छ। घरमा पनि छोरा र छोरी भनेर गरिने विभेद रोकिनुपर्छ। हाम्रो देशमा यो अर्को चुनौतीको विषय हो। शब्दमा छोरा र छोरी समान व्यवहार भनिए तापनि व्यवहारमा यो कुरा नेपालका धेरै जिल्लामा लागू हुन नसकेको पाइन्छ। यसकारण हाम्रो देशमा वर्षेनी 15% बालिकाको सानै उमेरमा विवाह हुने गरेको तथ्याङ्क छ।
वर्षेनी 12% बालिका पढ़ाइबाट वञ्चित हुने गरेका छन्। यो राष्ट्रिय जनगणना 2078 ले देखाएको नतिजा हो। राम्रो कुरा चाहिँ के हो भने यो संख्यालाई न्यून गर्न अभियान शुरू भएका छन्। यो पहल प्लान इन्टरनेशनल नेपालले थालेको छ। गर्ल्स गेट इक्वल अभियानले बालिका तथा किशोरीलाई उमेरै नपुगी हुने विवाह, प्रजनन स्वास्थ्य सेवा, लैंगिक समानता, वृहत यौनिकता शिक्षा र जीवनयापनका लागि व्यावसायिक सिप दिन्छ। यो अभियान शुरू भएपछि प्लान इन्टरनेशनल नेपालले काम गरिरहेका जिल्लाहरूमा परिवर्तन आएको छ। त्यही परिवर्तनलाई बलियो आधार बनाएर प्लान इन्टरनेशनल नेपालले युवा तथा किशोर किशोरीका लागि काम गर्ने संस्था युवासँग मिलेर युथ हब शुरू गरेको छ। आउनुस् यो युथ हब के हो, यसले कसरी काम गर्छ, सुनौ युवा तथा किशोर किशोरीका लागि काम गर्ने संस्था युवाकी सचिव अस्मिता रिजालसँगको कुराकानी। युथ हब भनेको चाहिँ एउटा कोइलिसन हो जुन चाहिँ प्लान इन्टरनेशनल नेपालले चाहिँ स्थापना गरेको थियो र यो कोइलिसनमा चाहिँ 6 वटा विभिन्न संस्थाहरू चाहिँ आबद्ध हुनुहुन्छ, जसमा चाहिँ युवा चाहिँ यसको सेक्रेटेरिएट हो, युवा चाहिँ सचिवालय हो र युवा आफै पनि एक्टिभिटिजहरू इम्प्लिमेन्ट गर्ने प्लस सचिवालयको रूपमा चाहिँ स्थापना भएको छ। अरू अर्गनाइजेसनहरू भनेको चाहिँ हामी दाजुभाइ भन्ने छ, सोचाइ सोशल चेन्ज मेकर्स एन्ड इनोभेशन्स भन्ने छ, वी फर चेन्ज, युवालय, अनि त्यसपछि एभ नेपाल भन्ने चाहिँ 6 वटा विभिन्न संस्थाहरू मिलेर चाहिँ युथ हब भन्ने चाहिँ एउटा कोइलिसन बनाएको हो। अनि यो कोइलिसन चाहिँ प्लान इन्टरनेशनल नेपालले युवा संस्थाहरूलाई, युवासँग काम गर्ने संस्थाहरूलाई पनि सँगै हातेमालो गर्दै लैजाम भन्ने उद्देश्यले चाहिँ यो कोइलिसनको चाहिँ स्थापना भएको हो र यसले बेसिकली चाहिँ सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ एन्ड राइट्सको थिममा रहेर चाहिँ काम गर्छ। त्यसमा पनि यङ पिपुलहरूसँग चाहिँ काम गर्ने गरेको छ। अहिले यही कारणले गर्दाखेरि चाहिँ तपाईहरुले यो युथ हब कोइलिसन सञ्चालन गरिरहनु भएको हो, यसो भन्न मिल्छ हामीले? हजुर, त्यो पनि एउटा कारण हो, किनकि सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ एन्ड राइट्स भनेको चाहिँ सबैजना रिगार्डलेस अफ जेन्डर सबैजनाको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट एस्पेक्ट हो। किनकि अरू अब जस्तै हामी सामान्य टाउको दुख्यो भने अथवा ज्वरो आयो भने चाहिँ हस्पिटल दगुरिहाल्छौँ, तर हाम्रो प्राइभेट पार्ट्समा घाउहरू आयो अथवा केही समस्याहरू आयो अथवा हाम्रो मेन्सुरेसन ढिला भयो अथवा मेन्सुरेसन इरेगुलर भयो भने चाहिँ खासै जति ज्वरो आउँदाखेरि मेडिकलमा गएर त्यो सुविधाहरू एक्सेस गर्छौँ अथवा हस्पिटलहरू जान्छौँ त्यति चाहिँ गर्दैनौँ। त्यही भएर किशोर किशोरीहरूलाई चाहिँ आफ्नो प्रजनन स्वास्थ्यको बारेमा, प्रजनन अधिकारको बारेमा चाहिँ राम्ररी थाहा होस् र उनीहरूले चाहिँ यो स्वास्थ्यको बारेमा चाहिँ अरू हाम्रो बडीमा आउने प्रब्लम्सहरू जस्तै गरी चाहिँ उनीहरूले त्यो एड्रेस गर्न सकियोस्, आफ्नो बडीको बारेमा चाहिँ थाहा होस्, आफ्नो शरीरमा के भइरहेको छ, आफ्नो शरीरमा कस्तो चेन्जेसहरू आइरहेको छ त्यो कुरा चाहिँ राम्ररी थाहा होस् भन्ने उद्देश्यले पनि युथ हबको चाहिँ स्थापना भएको हो। यो युथ हबले चाहिँ कसरी काम गर्छ, यसको प्रक्रिया कस्तो छ? हामी चाहिँ हाम्रो कार्यक्रमहरू 1 वर्षमा गर्नुपर्ने कार्यक्रमहरू सबै पहिला चाहिँ पुरा गरिसकेपछि सबै कोलिसनका मेम्बरहरू बसेर अनि फेरि प्लानसँग पनि त्यो अप्रुभ गराएर चाहिँ काम गर्ने गरेका छौँ। यसमा चाहिँ हामीले मेनली सोसल पोलिटिकल चेन्जमा अनि गर्ल्स गेट इक्वल भन्ने एउटा क्याम्पेन छ, त्यसमा चाहिँ बेस्ड भएर चाहिँ सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ एन्ड राइट्सको विषयमा चाहिँ काम गर्छौँ। र यसको प्रभाव कस्तो देख्नु भएको छ तपाईहरूले चाहिँ? यसको प्रभाव हामीले एकदमै राम्रोसँग पाइरहेका छौँ होइन। हामी चाहिँ विभिन्न जिल्लाहरूमा जान्छौँ, चाहिँ प्लान इन्टरनेशनल नेपालको चाहिँ रिजनल त्यहाँको डिस्ट्रिक्ट अफिसहरू हुनुहुन्छ अनि उहाँहरूसँग चाहिँ हामी कोलाबोरेसन गरेर चाहिँ काम गर्ने गरेका छौँ। र त्यो गर्ने सिलसिलामा चाहिँ कति गर्ल्सहरूले चाहिँ हामीलाई योबाट एकदमै बेनिफिट भयो भन्नुहुन्छ अनि कतिपय अवस्थामा चाहिँ हामी उहाँ गएर हामीले जुन कार्यक्रम गरेका छौँ त्यो नै गर्ल्सहरूलाई रिप्लिकेट गराउन पनि लगाउने गरेका छौँ। सो त्यस्तो गर्दाखेरि चाहिँ गर्ल्सहरू अझै आफू अलिकति अवेर भएको, अझै आफूले जानेको कुराहरूलाई सिकाउन पाउँदाखेरि चाहिँ अलिकति अझै आफूलाई चाहिँ मद्दत पुगेको पनि भन्नुहुन्छ। अनि म्यानिफेस्टो रिभ्यूहरू गर्दाखेरि पनि हामीले सरकारवालाहरूलाई चाहिँ झकझकाउन पनि पायौँ, त्यो पनि वान अफ द एचिभमेन्टकै रूपमा लिन सकिन्छ। सो यस्तो अब हामीले यस्तो टार्गेटहरू सेट गरेर चाहिँ हाम्रो कामहरू चाहिँ राम्रो भएको छ र राम्रो भएको छ भन्दै गर्दाखेरि चाहिँ अझै गर्नुपर्ने कामहरू चाहिँ धेरै नै छ जस्तो पनि लाग्छ। यो स्टोरी टेलिङ सेसनहरू यस्तोमा चाहिँ गर्ल्सहरू आएर चाहिँ आफ्नो स्टोरीहरू सेयर गर्नुहुन्छ, आफूले भोगेका कुराहरू सेयर गर्नुहुन्छ, त्यो गर्दाखेरि चाहिँ हामीले बिस्तारै बिस्तारै चाहिँ अवेर गर्न एडभोकेसी हाम्रो एडभोकेसी गोललाई चाहिँ त्यो रिच गर्न चाहिँ सकिरहेका छौँ जस्तो लाग्छ।
तपाईहरूले एक स्तरबाट काम गरिरहनु भएको छ, सँगसँगै सरकारले पनि सहस्राब्दी लक्ष्यको एउटा योजना बनाइसकेको छ र त्यसको लागि काम पनि गरिरहेको छ। तर अझै पनि सरकारले चाहिँ यो गरिदिए हुने हैन, कार्यान्वयनका पक्षहरू चाहिँ यहाँनिर चुकेको छ भन्ने जस्तो लाग्छ, अथवा यसमा तपाईँको बुझाइ कस्तो छ? सरकारले चाहिँ विभिन्न नीतिहरू लिएर आइरहेकै छ। त्यहाँमाथि अहिले राष्ट्रिय युवा परिषदले पनि धेरै गाउँहरूमा, धेरै लोकल लेभलमा चाहिँ गएर चाहिँ काम गर्ने प्रयासहरू गरेको चाहिँ हामीलाई थाहा छ। तर हामी जब एनजिओ आइएनजिओहरू हामी संस्थाहरू चाहिँ जाँदाखेरि चाहिँ हामी चाहिँ अझै ग्रासरुट लेभलमा पुग्न सकिरहेका छौँ जस्तो लाग्छ मलाई चाहिँ। किनकि गभर्मेन्टले गर्दाखेरि चाहिँ त्यो अलिक ग्रासरुट भएन कि अलिकति सेन्ट्रलाइज्ड भयो कि, किनकि विभिन्न कार्यक्रमहरू काठमाडौँमा मात्र सेन्टर हुने हुँदाखेरि चाहिँ अझै दुर्गम क्षेत्रहरूको अथवा काठमाडौँभन्दा बाहिरका व्यक्तिहरूलाई चाहिँ समेट्न नसकेको हो कि जस्तो चाहिँ मलाई कहिलेकाहीँ लाग्छ। हामीले यसरी ग्रासरुट लेभलमा काम गर्दाखेरि चाहिँ हामी जुन जिल्लामा गइरहेका छौँ, सपोज हामी बर्दिया गयौँ, त्यहाँ जाँदाखेरि हामीले बर्दियामै रहेको संस्थासँग चाहिँ कोलाबरेट गरेर चाहिँ कार्यक्रम गरेका थियौँ। र कहिलेकाहीँ यसरी बाहिरी जिल्लाहरूमा जाँदाखेरि चाहिँ भाषागत अथवा कल्चरल त्यो डिफ्रेन्सेसहरू पनि भेट्न सकिन्छ कि। अब कहिलेकाहीँ हामी यो काठमाडौँभन्दा बाहिर जान्छौँ, एकचोटि हामी जनकपुर गएका थियौँ र जनकपुरमा चाहिँ हाम्रो भाषा मिलेन त्यहाँको पार्टिसिपेन्ट्सहरूसँग, अनि हामीले चाहिँ त्यहाँको संस्थाको मान्छेहरूलाई चाहिँ हाम्रो इन्टरप्रेट गर्न लगाएर त्यसरी पनि कार्यक्रम सञ्चालन गरेका छौँ। सो गभर्मेन्टले गर्दाखेरि चाहिँ अलिकति माथि अलि हुन्छ नि बटम अप अप्रोच भन्दा पनि टप डाउन अप्रोचबाट चाहिँ गरेको हो कि जस्तो मलाई लाग्छ। तर गभर्मेन्टले पनि ट्राई चाहिँ गरिरहेको छ। यस्तोमा अझै गभर्मेन्टले सरकारी निकायहरूले चाहिँ हामी जस्तो एनजिओहरूलाई चाहिँ सपोर्ट गरेर अथवा हामी दुईटै क्षेत्र चाहिँ हातेमालो गर्दै गयो भने चाहिँ अझै इफेक्टिभ हुन सक्छ जस्तो लाग्छ। किनकि सरकार भनेपछि अभियसली त्यहाँ पावर हुन्छ, अभियसली त्यहाँनिर चाहिँ उहाँहरूसँग हामी भन्दा धेरै एक्सेस हुन्छ, अथवा लोकल लेभल गभर्मेन्टसँग कोलाबरेट गर्न पनि सकिन्छ। लोकल लेभलसँग कोअर्डिनेट गर्यो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ। सुन साथी, मेरो कथामा भर्खरै सुन्यौं अस्मिता रिजालसँग गरिएको कुराकानी। उहाँ युवा तथा किशोर किशोरीका लागि काम गर्ने संस्था युवाकी सचिव हुनुहुन्छ। उहाँले हामीलाई युवाका लागि सञ्चालित युथ हबको बारेमा बताउनुभयो। किशोर किशोरीलाई उनीहरूको प्रजनन स्वास्थ्यबारे जानकारी दिनका लागि अहिले विभिन्न संघ संस्थाहरू लागि परेका छन्। अभिभावकहरू जागरूक भएका छन्, शिक्षकहरू चनाखो बनेका छन्। स्कूलको पाठ्यक्रममा पनि यौन तथा प्रजनन स्वास्थ्यबारे उल्लेख गरिएको छ। यसले केही हदसम्म किशोर किशोरीलाई उमेर परिवर्तन अनुसार जानकार रहन मद्दत पनि गरेको छ। हाम्रो देशमा लैंगिक समानताबारे कुराकानी र बहस हुन थालेको 3 दशक भयो, तर परिणाम बल्ल देखिन थालेको छ। नेपाल सरकारले विक्रम सम्वत 2087 सम्ममा बालविवाह रोकथाम गरी किशोरीलाई स्कूल फर्काउने सहस्राब्दी लक्ष्य लिएको छ र यसैको लागि समाजका अगुवा, धार्मिक गुरूहरूदेखि स्थानीय निकाय पनि अघि सरेका छन्। युवा तथा किशोर किशोरीलाई सामाजिक काममा सहभागी गराउँदा समाज फेरिएको अनुभव भएको छ। युवा तथा किशोर किशोरीलाई नै सामाजिक काममा परिचालन गरिरहँदा विशेष गरी किशोरीको जीवनमा फेरबदल आएको छ। किशोरीले आफूसँगै आफ्नो परिवार र समाजको सोचलाई फराकिलो बनाउन हौसाइरहेका छन्। अब हामी यस्तै काममा लाग्नुभएकी खजुरा गाउँपालिका वडा नम्बर 3 बाँकेकी युवा अभियन्ता चेतना खनाल छेत्रीको अनुभव सुन्छौं। म 8 क्लासमा पढ्ने बेला म बाल क्लबमा आबद्ध थिएँ। त्यति बेला चाहिँ अब हाम्रो गाउँपालिकामा चाहिँ बाल विवाह एकदमै ठूलो समस्या थियो भनौँ न। म बाल क्लबमा हुँदाखेरि चाहिँ बाल क्लबबाट विभिन्न कार्यक्रमहरू हुन्थ्यो। त्यति बेला चाहिँ प्लानसँग म डाइरेक्टली त जोडेको थिएन, तर प्लानको साझेदारी संस्था स्याक नेपालबाट कार्यक्रमहरूमा आबद्ध हुन्थे र 3 वर्ष अगाडि चाहिँ प्लानले हाम्रो गाउँपालिकामा इनोभेटिभ गर्ल्स क्लब भनेर एउटा किशोरी क्लब गठन गरेको थियो। त्यसमा आबद्ध भएर चाहिँ हामीले प्लान र हाम्रो स्थानीय सरकारसँग मिलेर विभिन्न बाल विवाह विरुद्धको कार्यक्रमहरू गर्न थाल्यौं र बिस्तारै बिस्तारै यो एन्टी चाइल्ड म्यारेज क्याम्पेनसँगै म गर्ल्स गेट इक्वल क्याम्पेनमा पनि जोडिन पुगेँ। हामीले चाहिँ 3 वर्षको लगातार मेहनतपछि चाहिँ हामीले हाम्रो गाउँपालिकालाई चाहिँ 2021 मार्चमा बाल विवाह मुक्त घोषणा गर्न पनि सफल भयो र त्यहीसँग नै हामीले गर्ल्स गेट इक्वल क्याम्पेनमा पनि आबद्ध भएर विभिन्न कार्यक्रमहरूमा मैले र मेरो साथीहरूले चाहिँ सहभागी हुने मौका पायो। जस्तै कि गर्ल्स टेक ओभर पनि एउटा कार्यक्रम हो। यही गर्ल्स गेट
इक्वल अन्तर्गतको र त्यसै गरी गर्ल्स इन आइसिटी डे भनेर पनि यस्ता कार्यक्रमहरूमा चाहिँ आबद्ध भएर अहिले पनि हामी छौँ। सो एभ्री इयर अक्टोबर 11 चाहिँ इन्टरनेसनल डे अफ गर्ल चाइल्ड भन्ने हुन्छ। त्यसमा चाहिँ प्लानले यो गर्ल्स टेक ओभर भनेर यो कार्यक्रम नेपालभरि नै जता जता प्लानले काम गरिरहेको छ त्यहाँ चाहिँ सञ्चालन गर्छ। यसमा चाहिँ किशोरीहरूले कुनै पनि एउटा लिडर जुन पोलिटिकल होस्, बिजनेस होस् अथवा मिडियामा भएको लिडरको रोल चाहिँ निभाउने मौका पाउनुहुन्छ। सबैभन्दा पहिला मैले रेडियोमा टेक ओभर गरेको थिएँ, त्यति बेला चाहिँ म 9 कक्षामा पढ्थेँ र त्यसपछि चाहिँ हामीले म र मेरो साथीहरूले हामीले एडिटर सम्पादकको रोल पनि निर्वाह गर्ने मौका चाहिँ पाएको थियो र लास्ट इयर चाहिँ मैले प्लान इन्टरनेसनलको सब रिजनल डाइरेक्टर प्लान एसिया पेसिफिक रिजनको सेरन केन उहाँको चाहिँ रोल निभाउन पाएको थिएँ। यो गर्नेको मुख्य रिजन चाहिँ जस्तै कतिपय किशोरीहरू हामीहरू पनि एउटा लिडरसिप पोजिसनमा पुग्न खोज्छौँ, तर जहिले पनि लिडर भन्ने बित्तिकै हाम्रो दिमागमा पुरुषको चित्र नै आउँछ होइन। सो हामीसँग चाहिँ रोल मोडल चाहिँ एकदमै थोरै हुनुहुन्छ, महिला रोल मोडल। हामीले चाहिँ टेक ओभर गरिसकेपछि चाहिँ एउटा करेज चाहिँ हामीहरूलाई मिल्छ। किन भन्दा मलाई पनि त मिडियामा इन्ट्रेस्ट थियो, तर मैले कहिले पनि मलाई एक्सपिरियन्स नै थिएन र मैले रोल मोडल चाहिँ एउटा फिमेल रोल मोडल चाहिँ देखेको थिएन। सो जब म आफैले नै सम्पादक बन्ने मौका पाएँ तब मलाई रियलाइजै भयो मैले पनि गर्न सक्दो रहेछु, हामीले पनि गर्न सक्दो रहेछौँ भनेर। कतिपय ठाउँमा चाहिँ हामीले रोल मोडल खोजिरहेको हुन्छ हामी किशोरीहरूले, तर त्यो एउटा इक्वल रिप्रेजेन्टेसन चाहिँ हामीले पाउँदैनौँ। त्यस कारणले यो गर्ल्स टेक ओभरमा जब हामीले एउटा लिडरको रोल, मेरो कतिपय किशोरी साथीहरूले त उपमेयर त्यस्तो रोलहरू पनि निर्वाह गर्न मौका पाउनु भएको थियो। सो त्यो गरिसकेपछि चाहिँ उहाँहरू एकदमै उहाँहरूको कन्फिडेन्स चाहिँ एकदमै बढेको चाहिँ मैले पाएँ। मेरो साथीहरूसँग कुरा गर्दाखेरि कस्तो हुँदो रहेछ त लाइफ, एउटा लिडर बन्न त हामी पनि बन्न सक्दो रहेछौँ भन्ने चाहिँ महसुस भएको मैले पाएँ। जसरी हामी अहिले हाम्रो क्षमताको विकास एकदमै राम्रो भएको छ, विभिन्न तालिमहरू चाहिँ हामीले क्षमता विकास तालिमहरू हामीले पायौँ प्लानबाट, अहिले चाहिँ हामी यतिको बोल्ने भएको छौँ होइन। सो यस्तै तालिमहरू चाहिँ अरू किशोरीहरूलाई पनि पुग्नुपर्छ र मलाई के लाग्छ भन्दा अब हामी जो सक्षम केही हदसम्म सक्षम भइसकेको छौँ होइन, हामीले चाहिँ अरू किशोरीहरूलाई चाहिँ हामी जस्तै अरू किशोरीहरूलाई चाहिँ अवेर बनाएर उहाँहरूलाई चाहिँ इन्क्लुड गर्न चाहिँ हामीले नै प्रयास गर्नुपर्छ होला र त्यसपछि त्यो भइसकेपछि चाहिँ उहाँहरू पनि यसमा आबद्ध भएर एक्टिभ हुँदै जानुहुन्छ। किनभने हामी कतिपय ठाउँमा चाहिँ हामीभन्दा सानो उमेरको किशोरीहरू हामीलाई देखेर यसमा इन्ट्रेस्टेड हुनुहुन्छ, हामीलाई देखेर हामीलाई चाहिँ रोल मोडल मान्नुहुन्छ। त्यसरी नै हामीले अरूलाई पनि आबद्ध गराउन सक्छौँ होला। सुन साथी, मेरो कथामा भर्खरै हामीले खजुरा गाउँपालिका वडा नम्बर 3 बाँकेकी युवा अभियन्ता चेतना खनाल छेत्रीको अनुभव सुन्यौं। तपाईले पनि आफ्नो समुदायमा बालविवाह रोकथाम र लैंगिक समानताका लागि वकालत वा काम गरिरहनु भएको छ भने हामीलाई भन्नुहोस्। हामी तपाईको अनुभव कार्यक्रममा समेट्छौं। यसका लागि तपाईले उज्यालो वा प्लान इन्टरनेशनल नेपालको फेसबुक पेजमा आफ्नो अनुभव पठाउन सक्नुहुन्छ। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्कका अनुसार 15% प्रजनन उमेरका महिला योजना बिना नै पहिलोपल्ट आमा बन्छन्। कारण उनीहरू परिवार योजनाको साधनबारे जानकार छैनन्। नेपालमा अझै 23% प्रजनन उमेरका किशोरी र महिलाले चाहेर पनि परिवार योजना साधन प्रयोग गर्न पाएका छैनन्। यो समूहको परिवार योजना साधन प्रयोगको आवश्यकता पूरा गर्न पनि विभिन्न संघ संस्थाहरूले काम गरिरहेका छन्। साथै नेपाल सरकारले पनि यो संख्या कम गर्न स्थानीय तहबाट काम गरिरहेको छ। अघिल्लो राष्ट्रिय जनगणनाको तुलनामा यो संख्यामा कमी आएको हो, जबकि महिलाको प्रजनन स्वास्थ्यबारे कुराकानी र बहस हुन लागेको 3 दशक भन्दा बढ़ी भइसक्यो। अहिलेको समयमा महिलाको प्रजनन स्वास्थ्यका विषयमा परिवर्तन आएको कुरा हेर्ने हो भने परिणामहरू नराम्रा भने छैनन्। नेपाल सरकारले अस्पताल गएर बच्चा जन्माउने महिलालाई बाटो खर्च छुट्याएको छ, सुरक्षित गर्भपतन सेवालाई कानूनी मान्यता दिएको छ, परिवार योजना सेवाको पहुँचका लागि नीति तयार पारेको छ। र यी सबै कागजमा मात्र सीमित रहेका छैनन्, साँच्चै नै लागू भएका छन्। यसका लागि किशोर किशोरीले पनि काम गरिरहेका छन्। सबै स्तरबाट काम भइरहँदा हामी आशावादी हुन सक्छौं। नेपाल सरकारले विक्रम सम्वत 2087 का लागि लिएको सहस्राब्दी लक्ष्य पक्कै पूरा हुन्छ। हामी कार्यक्रम सुन साथी मेरो कथामा छौं।
अब लागौं आजको अर्को सामग्री यो हप्ताको गतिविधितिर। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ साथी दीपा तिमिल सिन्हा। किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्य अधिकारका सम्बन्धी काम गर्ने संस्था युथ अलायन्स फर डेभलपमेन्ट यार्डले विभिन्न विद्यालयहरूसँग साझेदारी गरेको छ। सुदूरपश्चिममा यौन तथा प्रजनन स्वास्थ्य अधिकारको बारेमा किशोर किशोरीलाई सचेत गराउने यार्डले माध्यमिक तहका विद्यालयहरूसँग साझेदारी गरेको हो। यार्डले गरेको यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी राइट हियर राइट नाउ 2 परियोजना सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा यार्ड संस्थामा आबद्ध भएर काम गर्दै आएका महेन्द्र शाहीले विद्यालयहरूसँग साझेदारी गरेको बताउनुभयो। उहाँले भन्नुभयो, किशोर किशोरीलाई यौन तथा प्रजनन स्वास्थ्यका बारेमा थाहा हुँदैन। सानै उमेरमा विवाह गरेपछि उनीहरू विभिन्न रोगको शिकार बन्ने गर्दछन्। यसकारण यस्ता समस्यालाई कम गर्न हामीले विद्यालयबाट नै यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी जानकारी दिन विद्यालयहरूसँग साझेदारी गरेका हौं। साझेदारी गरेका विद्यालयहरूमध्ये पञ्चोदय मावि हसनपुर 5 धनगढ़ी, सरस्वती मावि मनहेरा 7 धनगढ़ी, दहल मावि अत्तरिया 2 गोदावरी, समैजी मावि मजगाउँ 8 गोदावरी, बीणा मावि रैकवार बिचवा 8 कृष्णपुर रहेका छन्। खास गरी 15 देखि 30 वर्ष उमेर समूहका किशोर किशोरी तथा युवाको यौन तथा प्रजनन स्वास्थ्य अधिकारका क्षेत्रमा काम गर्ने यो संस्थाले पछिल्लो समय सुदूरपश्चिममा विभिन्न परियोजना मार्फत यौन तथा प्रजनन स्वास्थ्य क्षेत्रमा काम गर्दै आएको छ, जसमध्ये युवा परिचालन र नेतृत्व विकास, स्वयंसेवक परिचालन र सामुदायिक विकास रहेका छन्। विकासका लागि वकालत, स्वास्थ्य र सरसफाई, व्यावसायिक सिप र प्राविधिक तालिमहरू, समावेशी तथा गुणस्तरीय शिक्षा जस्ता विषयलाई यार्डले आफ्नो कार्यक्षेत्र बनाएको छ। यार्डले सञ्चालन गर्ने राइट हियर राइट नाउ 2 परियोजनाले निम्न उद्देश्यहरू समेटेको छ। किशोर किशोरी तथा युवाहरूले आफ्नो यौन तथा प्रजनन स्वास्थ्य र अधिकारका विषयमा पूर्ण जानकारी सहित सही निर्णय लिन सक्षम हुनेछन्। युवाहरूको यौन तथा प्रजनन स्वास्थ्य र अधिकार क्षेत्रमा काम गर्ने संस्थाहरूले अधिकारमुखी कार्यक्रम सञ्चालन गर्नुका साथै निर्णय युवाहरूको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न सक्षम हुनेछन्। जनमानसमा बृहत्तर यौनिकता शिक्षाको महत्व विषयमा सचेतनाको विकास भई युवाहरूको यौन तथा प्रजनन स्वास्थ्य र अधिकार सुनिश्चित गर्न पैरवीको थालनी गर्नेछन्। त्यसैगरी विद्यालयभित्र र बाहिर रहेका बालबालिका तथा युवाहरूका लागि प्रभावकारी मूल्याङ्कन सहित बृहत यौनिकता शिक्षा अनिवार्य रूपमा उपलब्ध भएको हुनेछ। गण्डकी प्रदेशलाई पूर्ण संस्थागत सुत्केरी सुनिश्चितता भएको प्रदेश घोषणाका लागि विशेष अभियान थालिने भएको छ। गर्भवती तथा सुत्केरी अवस्थामा आउन सक्ने जटिलता न्यूनीकरण गर्न स्वास्थ्य सेवा र निगरानीको पहुँच अभिवृद्धि गरिने भएको हो। पछिल्लो स्वास्थ्य सर्वेक्षणले गण्डकी प्रदेशमा संस्थागत प्रसूति हुने दर 96% देखाएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक खिमबहादुर खड्काले घरमा हुने प्रसूतिलाई शून्यमा झारिने बताउनुभयो। प्रदेशका केही ओडा र स्थानीय तहले पूर्ण संस्थागत सुत्केरी सुनिश्चितता भएको घोषणा गरिसकेका छन्। निर्देशक खड्काले तथ्याङ्कमा केही प्रतिशत अझै पनि स्वास्थ्य संस्था बाहिर सुत्केरी हुने गरेको देखिएको भन्दै छुटेकालाई स्वास्थ्य संस्थामा ल्याइने बताउनुभयो। गर्भवती भएर स्वास्थ्य संस्थाको सम्पर्कमा आएका महिलालाई प्रोटोकल अनुसार गर्भ जाँच, सुरक्षित प्रसूति सेवा र सुत्केरी जाँचको सुनिश्चितता गर्नु नै यो अभियानको उद्देश्य हो। उहाँले भन्नुभएको छ, शिशु र मातृ मृत्युदर घटाउन यसले ठूलो मद्दत पुर्याउँछ। सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयका जनस्वास्थ्य प्रशासक सूरज गुरौले कोही पनि गर्भवती स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाको सम्पर्कबाट नछुटुन् भन्ने उद्देश्यले अभियान शुरू गर्न लागि बताउनुभयो। गर्भवतीको पहिचान र निगरानी गर्न सफ्टवेयर प्रणाली अपनाउँदैछौ। उहाँले भन्नुभएको छ, स्वास्थ्यकर्मीले घर घरै गएर गर्भवतीको विवरण ल्याउने र गर्भ जाँचका लागि स्वास्थ्य संस्था गए नगएको अनुगमन गर्नेछन्। स्वास्थ्य प्रोटोकल अनुसार गर्भवतीले 8 पटक गर्भ जाँच गराउनुपर्ने जनस्वास्थ्य प्रशासक गुरौले बताउनुभयो। सुत्केरी भइसकेपछि पनि 3 पटकसम्म स्वास्थ्य जाँच गराउनुपर्ने उहाँको भनाइ छ। पूर्ण संस्थागत सुत्केरी प्रदेश घोषणा मात्र गरेर नहुने भन्दै उहाँले त्यसको निरन्तर सुनिश्चितता महत्वपूर्ण हुने बताउनु भएको छ। पूर्ण संस्थागत प्रसूतिका लागि स्वास्थ्य संस्थामा स्रोत साधनदेखि जनशक्तिको पनि त्यही अनुसार प्रबन्ध गर्नुपर्छ। स्वास्थ्य कर्मीको दक्षता बढ़ाउनुपर्छ। उहाँले भन्नुभएको छ, स्वास्थ्य पूर्वाधारको तयारीदेखि जनचेतना अभिवृद्धिको कार्यक्रमलाई सँगसँगै समुदायमा लैजानुपर्छ। यो हप्ताको गतिविधि प्रस्तुत गर्नुहुने साथी दीपा तिमिल सिन्हालाई धन्यवाद। कार्यक्रमका लागि आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई पठाउनुहोस्। हामी तपाईको अनुभव कार्यक्रममा समेट्छौं। यसका लागि तपाईले उज्यालो वा प्लान इन्टरनेशनल नेपालको फेसबुक पेजमा आफ्ना अनुभवहरू पठाउन सक्नुहुन्छ।
यति बेला हामी कार्यक्रम सुन साथी मेरो कथामा छौं। यो कार्यक्रम हरेक बुधबार बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज सँगै जुम्लाको रेडियो सिन्जाखोला, बर्दियाको रेडियो गुरूबाबा, बाँकेको कृष्णसार एफएम, सुनसरीको सप्तकोशी एफएम, सिन्धुलीको रेडियो सिद्धबाबा, धनुषाको रेडियो मिथिलाबाट एकैसाथ सुन्न सकिन्छ। त्यस्तै कास्कीको रेडियो तरंग र डोल्पाको रेडियो डोल्पा, कालीकोटको रेडियो नेपाली आवाज, बर्दियाको रेडियो साथी एफएम र मकवानपुरको हेटौँडा एफएमबाट यो कार्यक्रम प्रसारण हुन्छ। कार्यक्रमका सबै अंकहरू उज्यालो अनलाइन र उज्यालोको फेसबुक पेजबाट पनि एकैसाथ संसारभरि सुन्न सकिन्छ। कार्यक्रममा आज हामीले प्लान इन्टरनेशनल नेपालको गर्ल्स गेट इक्वल अभियान र यसका विभिन्न पाटाहरूबारे छलफल र कुराकानी गर्यौं। अब चाहिँ हामी तपाईले पठाउनु भएको विचार जोड्छौं। हामीले उज्यालोको फेसबुक पेज facebook.com/उज्यालोमा केही दिन अघि प्रश्न सोधेका थियौं। किशोर किशोरीको अधिकारका लागि कस्ता नीतिहरू बनाइनुपर्छ? हाम्रो यो प्रश्नमा सुमित्रा देवकोटा लेख्नुहुन्छ, किशोरावस्था उत्तेजना, उत्सुकता र चञ्चल स्वभावले भरिपूर्ण समय हो, जसका कारण उनीहरूका कुरा बुझ्न कठिन हुन्छ। तसर्थ अभिभावकले समय र परिस्थिति अनुसार उनीहरूको विचार भावना बुझ्नु अत्यन्तै आवश्यक छ। यसका लागि विद्यालय, समाज र परिवार र स्वयं किशोर किशोरीलाई पनि लक्षित गरेर जनचेतनामूलक कार्यक्रम परिवारबाटै विशेष प्राथमिकता साथ गराउनुपर्छ। त्यस्तै अर्को विचार राख्नु भएको छ सूरज मगरले लेख्नुहुन्छ, किशोर किशोरीलाई अधिकार भन्दा पहिला सही र गलत बुझाउन जरुरी छ। परम्परा र संस्कृतिमा रहेको गलत धारणा हटाएर समानता र सामाजिक सहितको सही ज्ञान र राज्यले बाल अधिकार, बाल श्रम, बाल शोषणमा विशेष ध्यान पुर्याउनु अहिलेको आवश्यकता हो भन्दा फरक पर्दैन। त्यस्तै स्मिथ नामका साथी लेख्नुहुन्छ, किशोर किशोरीको अधिकारका लागि विश्व स्तरमा विभिन्न सन्धि, सम्झौता, अनुबन्ध तथा आलेखहरू जारी गरिएकै छन् भने राष्ट्रिय स्तरमा समेत संविधान, ऐन, नियम, नीतिहरूका अधिकारहरू सुनिश्चित गरिएको छ। तथापि उल्लेखित व्यवस्थाहरूको कार्यान्वयनका लागि संस्थागत व्यवस्था र स्रोत साधनको सुनिश्चितता गर्दै अनुगमन मूल्याङ्कनलाई प्रभावकारी बनाउन सकिएमा थप नीतिहरू बनाउन आवश्यक देखिँदैन। अर्को विचार व्यक्त गर्नुभएको छ सपनाश्री प्रवासिनाले लेख्नुहुन्छ, किशोर किशोरीका विभिन्न समस्याहरूको सुनवाई गर्न एडोलेसेन्ट काउन्सिलिङ सेन्टरको स्थापना हरेक पालिकामा स्थापना गर्न आवश्यक छ। उनीहरूलाई केन्द्रित गरेर वृहत यौनिकता शिक्षा दिन पनि उत्तिकै आवश्यक देखिन्छ। सबु गैरेको विचार छ, किशोर किशोरी शिक्षा, समस्याको छलफल, वातावरण र सशक्तिकरणको मार्ग उपयुक्त गर्दा ठीक होला मेरो अनुभवमा। आजको लागि अर्को विचार राख्नु भएको छ उद्धवमान पंगालीले, किशोर किशोरीको अधिकारको निम्ति सरकारले नियम बनाएर मात्रै हुँदैन, बनाएको नियमलाई कडाईका साथ पालना गर्नुपर्छ। आफ्नो विचार राख्नुहुने तपाई सबैलाई धन्यवाद। कार्यक्रमको आजको अंक तपाईलाई कस्तो लाग्यो? आफ्नो विचार, जिज्ञासा, अनुभव र भोगाई उज्यालोको फेसबुक पेज facebook.com/UJYAALO उज्यालो वा मोबाइल एप्लिकेशन उज्यालोमा पठाउन सक्नुहुन्छ। आजको यो 26औं अंकसँगै सुनसाथी मेरो कथा कार्यक्रमको बीट मार्छौं। प्राविधिक साथी दिनेश निरौला र संघर्ष विष्टलाई धन्यवाद दिँदै हामी अच्युत घिमिरे र मसिखा शर्मा कार्यक्रमबाट छुट्टिन्छौं। नमस्कार।